साथीहरु नमस्कार। तपाईहरु अहिले टेक्नोलोजी प्लस युट्युब च्यानल हेर्दै हुनुहुन्छ र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र आज मैले तपाईहरुलाई कम्प्युटर अथवा ल्यापटप सिस्टममा कुनै पनि सफ्टवेयरलाई कसरी ब्लक गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। यसको लागि तपाईले सुरुमा जानु होला, यहाँ स्टार्ट बटनमा गएर RUN भनेर सर्च गर्नु होला। यहाँ रन कमान्ड खोलिसकेको छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ क्लिक गर्नु होला। त्यसपछि यस्तो अप्सन आउँछ। अथवा तपाईले यसलाई चाहिँ किबोर्डबाट विन्डो प्लस R बटन एकैचोटी थिच्नु भयो भने पनि यो सिधै खुल्छ तपाईको रन कमान्ड। यसमा गइसकेपछि तपाईले हान्नु पर्ने हुन्छ %window WINDER% अनि एउटा उल्टे स्ल्यास हान्नु होला, अनि system32 हानेर उल्टे स्ल्यास अनि drivers/etc भनेर हान्नु होला। यो हेर्न सक्नुहुन्छ, यो हान्नु होला। त्यसपछि ओके गर्नुपर्ने हुन्छ। यो ओके गरिसकेपछि यो system32 को फाइल चाहिँ खुलिसकेको छ, देख्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँ एउटा होस्ट भन्ने अप्सन छ, हेर्न सक्नु होला। यो होस्ट भन्ने छ, यसलाई चाहिँ राइट क्लिक गर्नु होला। त्यसपछि ओपन विथमा क्लिक गर्नु होला। त्यसपछि ओपन विथ नोटप्याड भन्नेमा क्लिक गरेर ओके गर्नु होला। हेर्न सक्नुहुन्छ यो दिएको छ। अब तपाईले चाहिँ कुन वेबसाइटलाई चाहिँ ब्लक गर्न चाहनुहुन्छ त्यो वेबसाइट ब्लक गर्नु होला। यहाँ गर्नुपर्ने हुन्छ। यो एउटा आईपी एड्रेस दिएको हुन्छ 127.0.0.1 भनेर दिएको हुन्छ। यसलाई चाहिँ कपी गर्नु होला। त्यसपछि यसको तलपट्टि लिएर आएर यसलाई पेस्ट गर्नु होला, कन्ट्रोल V गर्नु होला। र यहाँ 1 छ भने तपाईले यहाँ 2 लेख्नु पर्ने हुन्छ, यहाँ 2 छ भने 3 लेख्नु पर्ने हुन्छ। यसलाई चाहिँ तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै यहाँ माथि 1 भएकोले मैले यहाँ 2 लेखेँ। त्यसपछि एउटा स्पेस छोड्नु होला। त्यसपछि तपाईले जुन वेबसाइट चाहिँ ब्लक गर्न चाहनु भएको छ त्यो वेबसाइटलाई चाहिँ यहाँ लेख्नु होला। जस्तै मैले एउटा फेसबुक र गुगल ब्लक गरेर देखाउँछु तपाईलाई। जस्तै facebok.com भनेर हाने, अनि तल फेरि त्यसलाई पेस्ट गर्नु होला। त्यसपछि यसलाई 3 लेख्नु होला, स्पेस छोड्नु होला, www.facebook.com भनेर लेख्नु होला। त्यसपछि फेरि गर्नु होला, कन्ट्रोल V गर्नु होला। त्यसलाई चाहिँ 4 गराउनु होला। त्यसपछि google.com भनेर हान्नु होला। तल फेरि कन्ट्रोल V गरेर यसलाई चाहिँ 5 लेख्नु होला। त्यसपछि स्पेस छोडेर www.google.com भनेर हान्नु होला। यति गर्नुभयो। यति गरिसकेपछि फाइलमा गएर यसलाई चाहिँ सेभ गर्नु होला। अनि यसलाई चाहिँ हटाउन सक्नुहुन्छ। अनि अब तपाईले गुगल खोलेर हेर्नु होला। यो मेरो युट्युब च्यानल चाहिँ खुलिराखेको छ, हेर्न सक्नुहुन्छ तपाईले। मैले होममा गएर पनि तपाईलाई देखाउँछु। नेट चाहिँ चलिरहेको छ, हेर्न पनि सक्नुहुन्छ। यहाँ नेट चाहिँ चलिराखेको छ। र अब मैले यसलाई चाहिँ facebook.com भनेर हान्छु। हेर्नुस्, facebook.com भनेर हाने। यहाँ चाहिँ भन्यो दिस साइट क्यान्ट बी रिच भनेर भनेको छ। अब गुगल पनि सर्च गर्न सक्नुहुन्छ तपाईले। यहाँ गुगल भनेर हान्नु होला। र यो पनि दिस साइट क्यानट बी रिच भनेर राखेको छ। अब यसलाई चाहिँ अनब्लक कसरी गर्ने भनेर पनि म सिकाउन जाँदैछु। यसलाई अनब्लक गर्नको लागि त्यही अघिकै प्रोसेस अनुसार जानु होला। यो होस्टमा गएर यो जुन तपाईले यसमा राख्नु भएको छ नि यो सबैलाई डिलिट गरेर सेभ गरिदिनु होला। डिलिट गरेँ, अनि पछि मैले फाइलमा गएर यसलाई सेभ गरेको छु। त्यसपछि यसलाई काट्नु होला, अनि यहाँ गएर फेसबुक भनेर हान्नुहोस्। फेसबुक भनेर हान्दाखेरि हेर्न सक्नुहुन्छ यो फेसबुक खुलिसकेको छ। र तपाईले गुगल पनि खोल्नुभयो भने यहाँ गुगल पनि खुल्छ। हेर्न सक्नुहुन्छ गुगल खुलिसकेको छ। र साथीहरु यो चाहिँ खास चाहिँ तपाईको घरमा बच्चा बच्चीहरु छ अनि विभिन्न किसिमको नराम्रो वेबसाइटहरु खोलेर टाइम पास गरिरहनु भएको छ, पढ्न होमवर्क दियो अनि यतापछि विभिन्न किसिमको वेबसाइटहरु खोलेर टाइम पास गर्नु भएको छ भने तपाईले यो चाहिँ सावधानी अपनाएर चाहिँ राख्न सक्नुहुन्छ तपाईको कम्प्युटर अथवा ल्यापटपलाई। र साथीहरुलाई हाम्रो च्यानलमा राखेको भिडियोहरु कस्तो लाग्छ, यदि भिडियो राम्रो लाग्छ भने साथीभाइसँग शेयर गर्न नभुल्नु होला। र अहिलेसम्म पनि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु।